आदिवासी जनजातिहरुको अधिकारलाई संवैधानिक रूपमा संस्थागत गर्ने कुरा र तिनीहरुलाई जीवन उपयोगी बनाउने कुरामा अरु कानूनहरु निर्माण गर्ने कुरामा पनि नेकपा एमालेको भूमिका समाजमा सर्वाधिकै रहेको छ संसदमा पनि रहेको छ सरकारमा रहँदा पनि हामीले त्यो काम गरेका छौं केन्द्रको यो विरासतलाई कोशी प्रदेशमा निर्माण हुने यो सम्मेलनबाट बन्ने कमिटीले पनि त्यो विरासतलाई अझ अगाडि बढाउन सफलता मिलोस् भनेर म शुभकामना पनि भन्न चाहन्छु मलाई लाग्छ एमालेलाई पहिचानको पक्षमा उभ्याउनको निम्ति पार्टी जीवनभित्र यसलाई अझ व्यवस्थित गर्नको निम्ति हाम्रो लोकतान्त्रिक आदिवासी जनजाति महासंघको तर्फबाट भएका कार्यक्रमहरू यसले पार्टीलाई गरेको योगदान र पार्टीले यसलाई गरेका योगदानहरूको माध्यमबाट नै हामी क्रमशः अगाडि बढिरहेका छौँ म सम्झिराखेको छु यस वर्षको आदिवासी दिवस हामीले हाम्रो पार्टीको केन्द्रीय कार्यालयमा बहुत पहिचानका साथ र धुमधामका साथ मनायौँ र एमाले चुनाव पछाडि अब आफूलाई लागेको धुलो मैलो टकटक्याएर कहिलेदेखि उठ्ला भन्ने एउटा प्रश्न उठिराखेको बेला त्यो कार्यक्रमपछि नेकपा एमालेको जीवनमा एउटा पुनर्जागरणको स्थिति सिर्जना गरेको छ एमाले अब के गर्छ भन्ने कुराको विश्वास कार्यक्रमको माध्यमबाट पनि अगाडि बढाएको छ र हाम्रा 23 वटा जनवर्गीय संगठनहरू मध्ये धेरैले अपयोग्य कामहरू गर्नुभएको छ त्यसमध्ये लोकतान्त्रिक आदिवासी जनजाति महासंघले अहिले चाहे यो झुलाघाट चुवाङ भन्ज्याङसम्मको यात्रामा होस् आफ्नो पहिचान संस्थालाई स्थापित गर्ने कुरामा र एमालेमाथि आएका चुनौतीहरूको सामना गर्ने कुरामा अरू कुनै जनवर्गीय संगठनहरूभन्दा अग्र मोर्चामा उभिएर यसले खेलेको भूमिकाको म प्रशंसा गर्न चाहन्छु र कोशी प्रदेशको विषयलाई लिएर उठाइएका विभिन्न खालका भ्रम अन्यताहरूलाई चिर्नको निम्ति पनि अन्य जनवर्गीय संगठन र पार्टी कमिटीहरूको तुलनामा लोकतान्त्रिक आदिवासी जनजाति महासंघले पार्टीको पक्षमा खेलेको भूमिकाको पनि म यहाँ प्रशंसा गर्न चाहन्छु त्यसले पार्टीको दृष्टिकोण जनतामा पुर्याउनको निम्ति पार्टीले गरेका निर्णयहरूको पक्षमा आम जनतामा भ्रम उत्पन्न हुन नदिनका निम्ति पनि धेरै कामहरू गर्दै आउनु भएको छ मलाई लाग्छ यस्तै यस्तै कामले समाजमा नयाँ नेतृत्व जन्म गराउने कुराका निम्ति पनि लोकतान्त्रिक आदिवासी जनजाति महासंघका यी कार्यक्रमहरू सार्थक सफल हुनेछन् यो बाटोमा तपाईँहरू लाग्नुहुनेछ एउटा सम्मेलनमा हामीले हिजो लिएका नीतिहरूको हामीले समीक्षा गर्नेछौँ त्यो समीक्षाका आधारमा आगामी कार्ययोजना बनाउनेछौँ र त्यो बनाएको कार्ययोजनालाई कुशलतापूर्वक नेतृत्व गर्नको निम्ति हामी यो प्रथम ऐतिहासिक सम्मेलनबाट सर्वसम्मतिको माध्यमबाट नयाँ नेतृत्वको चयन गरेर